रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोनाको जोखिम कायमै रहे पनि आतंकित नभई आफै सचेत रहन सर्वसाधारणलाई सरकारको आग्रह। कोरोनासँग लड्दै जनजीवन सामान्य गर्नका लागि लकडाउन खुला गरिएको स्पष्टोक्ति। पछिल्लो 24 घण्टामा 274 जना नयाँ संक्रमित थपिए। निर्मला पन्तको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रमाण नष्ट गरेको र यातना दिएको आरोप लागेका एसपी विष्ट सहित 8 जना प्रहरी अधिकारीलाई सफाई। काठमाडौँको कमलादीमा फ्यालिएको नक्कली सुनले भरिएको झोला घटनाको अनुसन्धान नै शंकाको घेरामा। महाधिवेशन नजिकै गर्दा कांग्रेसमा पक्ष विपक्ष बीच विवाद सुरु। सभापति देउवाले एकलौटी निर्णय गरेको भन्दै कांग्रेस संस्थापन इतर पक्षको तीव्र असन्तुष्टि। युरोपकै सबैभन्दा ठूलो अर्थव्यवस्था भएको जर्मनीमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 10.1% को भारी गिरावट। र राखेपको कार्यकारी समितिमा थप 6 जना सदस्य मनोनयन। नवनियुक्त सदस्य सचिवको कार्यकाल चुनौतीपूर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। सरकारले कोरोनाको जोखिम कायमै रहे पनि आतंकित नभई नागरिकलाई आफै सचेत रहन आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले लकडाउन खुकुलो गरेर जनजीवनलाई सामान्यीकरण गर्न खोजेको उल्लेख गर्नुभयो। सरकारले 120 दिन लामो लकडाउन साउन 6 गते राति मध्यरातिबाट खुला गरेसँगै कोरोना संक्रमितको संख्या पनि बढेको छ। काठमाडौँ उपत्यकामा पनि कोरोना संक्रमितको संख्या उच्च छ। सरकारले लकडाउन खुला गरेर सर्वसाधारणको जनस्वास्थ्यसँग खेलवाड गरेको भन्दै विरोध भइरहेका बेला कोरोनासँग लड्दै जनजीवन सामान्य गर्नका लागि लकडाउन खुला गरिएको उहाँको भनाइ छ। कोरोनासँग लड्दै हामीले जनजीवनलाई सामान्यीकरण गरौँ भन्न खोजेको हो। त्यो गर्दाखेरि अहिलेका अभ्यासहरू पनि विश्वव्यापी अभ्यासहरू त्यस्तै देखिए। केही समय अत्यन्त जोखिम हुँदाखेरि कडा कदम चाल्ने र पछि चाहिँ नागरिकहरू आफै सचेत हुँदै जाँदा, आफै सुरक्षित हुने उपायहरू अपनाउँदै जाँदा हामीले सामान्य हिँडडुलै पनि रोकेर जानुपर्ने स्थिति नरहोस् भनेर यो गरिएको छ। सीमानाकामा सुरक्षाकर्मीको उपस्थिति बढाइएको जानकारी दिँदै मन्त्री खतिवड़ाले संक्रमण उच्च रहेको भारतबाट नेपाल प्रवेश गर्ने बारे जानकारी दिन सर्वसाधारणलाई आग्रह समेत गर्नुभयो। सरकारले काठमाडौँ छिर्ने नाकालाई सुरक्षित ढंगले व्यवस्थित गर्न पहल सुरु गरिसकेको पनि उहाँले बताउनुभयो। यसैबीच सरकारले मुलुकभरका विद्यालय सञ्चालन कार्य ढाँचा जारी गर्ने भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै मन्त्री खतिवड़ाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय सञ्चालन कार्य ढाँचा जारी गर्ने निर्णय भएको बताउनुभयो। मन्त्री परिषद बैठकले विद्यालय भवन र परिसरमा क्वारेन्टिन आइसोलेसन सञ्चालन नगर्ने र त्यस्ता संरचना बनाई प्रयोग हुन छोडेका विद्यालय भवनलाई मापदण्ड अनुसार स्थानीय तहले निर्मलीकरण गरी अध्यापन गराउन योग्य बनाउने निर्णय समेत गरेको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा गरिएको पीसीआर परीक्षणमा 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यी मध्ये काठमाडौँका 41, ललितपुरका 2 र भक्तपुरका 5 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले योसँगै कुल संक्रमितको संख्या 19,547 पुगेको बताउनुभयो। मुलुकमा सक्रिय संक्रमितको संख्या 5,227 रहेको मन्त्रालयले उल्लेख गरेको छ। 24 घण्टामा 227 जना डिस्चार्ज भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 14,248 पुगेको छ। कोरोना भाइरस संक्रमितको उपचारका सम्बन्धमा सरकारले केही निर्णय गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सूचीकृत गरेका अस्पतालको सहमतिमा उपचार गर्न सक्ने उहाँले जानकारी दिनुभयो। उपचार गराउन चाहने बिरामीको सामान्य लक्षण भएका बिरामीहरूको उपचारका लागि सम्बन्धित अस्पतालले 3,500, मध्यम बिरामीका लागि प्रतिदिन 7,000 र जटिल बिरामीको उपचारका लागि अस्पतालले 15,000 रुपियाँ दिन पाउने मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यका छिर्ने विभिन्न नाकामा 8,401 जनाको नमुना संकलन गरिएको मन्त्रालयले जनाएको छ, जसमध्ये साङ्गाबाट 2,409, फर्पिङबाट 1,282 र थानकोटबाट 4,710 जनाको नमुना संकलन गरिएको प्रवक्ता गौतमले बताउनुभयो। ट्राभल हिस्ट्री नभएका व्यक्तिमा पनि कोरोना संक्रमण देखिन थालेपछि सुनसरीको धरान, इटहरी, इनरुहा, बराहा क्षेत्र, रामधुनी लगायत स्थानीय तहमा अर्ध लकडाउन गरिएको छ। थप विवरणसहित धरानबाट सहकर्मी प्रदीप मेनाङ्बो।
जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, राजनीतिक दलका प्रतिनिधि, चिकित्सक र स्थानीय तहका जनप्रतिनिधिहरूको बैठकले कोरोना संक्रमण फैलन सक्ने आशंका गर्दै यस्तो निर्णय गरेको हो। इनरवा नगरपालिकामा भने 5 दिन अघि पूर्ण रूपमा लकडाउन गरिए पनि बुधबारदेखि केही खुकुलो बनाइएको छ। खुकुलो बनाइए पनि बाहिरका सवारी साधन बजारमा पस्न नदिएको नगर प्रमुख राजन मेहताले बताउनुभयो। धरान उपमहानगरमा बिहिबार बसेको बैठकले अत्यावश्यक वस्तुको पसल मात्र खोल्न दिने निर्णय गरेको छ। संक्रमणको जोखिम न्यूनीकरण गर्न धरानमा हरेक दिन बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म अत्यावश्यक वस्तु अन्तर्गत खाद्यान्न, तरकारी र औषधिको पसल मात्र खोल्न दिने निर्णय भएको हो। बैठकले सार्वजनिक सवारीलाई सरकारले तोकेको मापदण्ड पूरा गरेर मात्र चलाउन दिने र अनुगमन नियमित गर्ने पनि निर्णय गरेको छ। इटरी उपमहानगर क्षेत्रमा बाहिरबाट आउने विद्युतीय रिक्सालाई प्रवेशमा रोक लगाइएको छ। ठूला भिड हुने हाट बजार पूर्ण बन्द गर्ने निर्णय भएको छ। सम्पूर्ण वडामा रहेका उच्च जोखिममा रहेका नागरिकको पीसीआर परीक्षण गर्न र सामूहिक परीक्षणलाई तीव्रता दिन आवश्यक पर्ने 500 VTM खरिद गर्ने पनि निर्णय इटरी उपमहानगरपालिकाले गरेको छ। यस्तै बरा क्षेत्र र रामधुनीले पनि आउजाउमा कडाई गर्दै बाहिरबाट आएका मानिसलाई सतर्क रहन आग्रह गरेको छ। ट्राभल हिस्ट्री नै नभएका कोरोना संक्रमण बढेको र संक्रमितले आफूलाई कसरी संक्रमण भयो भन्ने नै थाहा नपाउनु सामुदायिक संक्रमणको संकेत भएकाले पीसीआर परीक्षण गर्ने तयारी भएको प्रमुख जिल्ला अधिकारी फडिन्द्र मणि पोखरेलले बताउनुभयो। अन्यत्र कतै नगएका धरान 13 0 पोइन्ट बस्ने एक 28 वर्षीय युवामा कोरोना संक्रमण पुष्टि भएपछि धरानमा समुदाय स्तरमा कोरोना फैलिएको हुन सक्ने आशंका गरिएको छ। धरान 8-3 कुने स्थित धरान औद्योगिक क्षेत्रमा कार्यरत ती युवाको सम्पर्कमा प्रदेश 1 का सभामुख प्रदीप भण्डारी र उनका श्रीमती पनि रहेकाले उनीहरू सहित 14 जनाको स्वाब संकलन गरी पीसीआर जाँच गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। यसैबीच विराटनगर स्थित कोशी अस्पताल प्रशासनले अर्को सूचना नभएसम्मका लागि ओपीडी सेवा बन्द गरेको छ। पछिल्लो पटक ओपीडी इन्चार्ज सहित 4 जना स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएकाले ओपीडी सेवा बन्द गर्ने निर्णय भएको अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मी नारायण यादवले बताउनुभयो। संक्रमित सबैलाई कोभिड-19 उपचार केन्द्रमा राखेर उपचार भइरहेको छ। कोशी अस्पतालमा आकस्मिक सेवा, आइसोलेसन, फिभर क्लिनिक, इन्डोर लगायतका सेवा सञ्चालनमा रहेको यादवले बताउनुभयो। यसैबीच एकै दिन 27 जनामा कोरोना संक्रमण पुष्टि भएपछि स्थानीय प्रशासनले बाँकी जिल्लाभर आइतबारबाट लागू हुने गरी 3 दिनका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको जनाएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला विपद व्यवस्थापन समितिको आकस्मिक बैठक बसेर सो निर्णय गरेको र 3 दिनसम्मको अवस्था मूल्याङ्कन गरी अर्को निर्णय गर्ने प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुम्बाङले जानकारी दिनुभयो। स्थानीयलाई सतर्क गराउन भन्दै वीरगञ्ज महानगरपालिकाले होम आइसोलेसनमा बसेका कोरोना संक्रमितको घरमा सूचना टाँस्न थालेको छ। संक्रमितबारे स्थानीयलाई जनाउँदिन भन्दै महानगरले कोभिड-19 पोजिटिभ केसको घर होम आइसोलेसन सतर्क रहौं बेहोराको सूचना 30 वटा घरमा टाँसेको हो। वीरगञ्ज महानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख अरुण महतोका अनुसार कोभिड अस्पतालको चाप कम गर्न लक्ष्य नभएका कोरोना संक्रमितलाई घरमै होम आइसोलेसनमा राखिएको बताउनुभयो। कोभिड अस्पतालको क्षमताले धान्न नसकेपछि लक्ष्य नभएका संक्रमितलाई होम आइसोलेसनमा राखिएको उहाँले बताउनुभयो। पर्सामा कोरोना संक्रमणको संख्या ह्वात्तै बढेको भन्दै जिल्लाका राजनीतिक दलले संक्रमण नियन्त्रण गर्न विज्ञसहित चिकित्सकको विशेष टोली पठाउन केन्द्र सरकारसँग माग गरेका छन्। नेकपा नेपाली कांग्रेस, जनता समाजवादी सहित प्रदेश सभा सदस्य, वीरगञ्ज महानगरपालिका र नागरिक समाजका अगुवा सहितको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै उनीहरूले चिकित्सक र स्वास्थ्यकर्मीको टोली तत्काल वीरगञ्ज पठाएर सम्पूर्ण व्यवस्थापन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई आग्रह गरेका हुन्। यसैबीच प्रदेशभर कोरोना महामारीको त्रास उच्च भएपछि नियन्त्रणका लागि भन्दै प्रदेश 2 सरकारले थप 7 करोड रुपैयाँ निकास गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कोभिड हस्पिटल निर्माण तथा हाल सञ्चालनमा रहेका आइसोलेसनहरूको थप व्यवस्थापन, बिरामीहरूको खाना खाजा, बेड संख्यामा वृद्धि आदि कार्यका लागि भन्दै सो रकम निकास गरेको हो। आजको निर्णय अनुसार 12 को सिमरामा कोभिड अस्पताल निर्माणको लागि 1 करोड 75 लाख, पर्सामा कोभिड अस्पताल निर्माण एवं सब वाहन तथा एम्बुलेन्स खरिदका लागि 1 करोड 50 लाख, रौतहट, सप्तरी र सर्लाहीमा आइसोलेसन व्यवस्थापनका लागि 75 लाख तथा धनुषा, महोत्तरी र सिराहाका लागि 50 लाख निकासा
गरिएको छ। लकडाउन खुले यता मास्क नलगाई सार्वजनिक स्थलमा हिँडुल गर्ने 2,08,158 जना प्रहरी कारबाहीमा परेका छन्। नियन्त्रणमा लिएका मध्ये 1,82,346 जनालाई सम्झाई बुझाइ छाडिएको प्रहरीले जनाएको छ। त्यस्तै 16,543 जनालाई मास्क नै दिएर छोडिएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै 9,269 जनालाई संक्रामक रोग ऐन 2020 अनुसार 100 रुपियाँ जरिवाना तिराएर छोडिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संघीय राजधानीमा प्रहरी सामुने 15 किलो नक्कली सुन भएको झोला फ्याँकेर स्कर्पियो फरार भएको घटनामा संलग्न रहेको अभियोगमा 4 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले नक्कली सुन बोकेको गाडीबारे सूचना दिने व्यक्तिलाई नै पनि पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले झोला फ्याल्ने भनिएका निलेश साकिया, दिवान सिंह पटेल र विजय पटेललाई पूर्वी नवलपरासी प्रहरीको सहयोगमा दुम्कीबाट पक्रेको हो। गाडीबारे सूचना दिने कौशल पटेल जलप लगाउने काममा समेत संलग्न रहेको प्रहरीले जनाएको छ। उनीहरू सबै भारत गुजरातका रहेको प्रहरीको भनाइ छ। काठमाडौँ प्रहरीले घटनाको 48 घण्टापछि गाडी ललितपुरबाट बरामद गरेको छ। तर नक्कली सुन बारेको यो अनुसन्धानमा प्रहरीको चरम लापरवाही पाइएको छ। मंगलबार एका बिहानै काठमाडौँको कमलादीमा 15 किलो सुन फेला परेको सूचना प्रहरीबाटै सुरक्षा बिटमा कलम चलाउने पत्रकार सामु पुग्यो। सोही दिन दिउँसो पत्रकार सम्मेलन गर्दै प्रहरीले फेला परेको पहेँलो धातु मध्ये आधा किलो मात्रै सुन भएको जानकारी गराएपछि फेरि एकपटक नेपालमा सुनको चर्चा सुरु भएको छ। प्रतितोला लाख नजिक रहेको सुनको मूल्यले बजार तताइरहेका बेला कुदिरहेको बाज 6/55/19 नम्बरको स्कर्पियोले फ्यालेको झोला र सो भित्रको पहेँलो धातुले सुनको तस्करी पनि कायम रहेको संकेत गर्यो। स्कर्पियो र फालिएको झोला बारे एसएसपी श्यामलाल गेवालीको यस्तो भनाइ आएपछि सुन र तस्कर बारे जानकारी लिन पत्रकार सम्मेलनमा पुगेका सबै अवाक भए। टोटल वजन 15 किलो भएको सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो र आधा किलो प्योर सुन छ भने बाँकीमा चाहिँ जलप लगाइएको अवस्थामा भित्र चाबी भएको परीक्षणबाट देखियो। नक्कली सुन सहित झोलामा 2वटा चाइनिज पिस्तोल र 2वटा खाली म्यागजिन भेटिनु प्रहरीले सामान फ्याँकिसकेपछि गाडीलाई पिछा नगर्नुले घटनाबारे प्रहरीले दिएको सूचनालाई नै विश्वास गर्नुको विकल्प छैन। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी हेमन्त मल्ललाई पनि घटना आश्चर्यजनक लागेको छ। कमलादीको घटनाको फेरि सिलसिलाहरू मिल्दैन। अब स्टिङ हो कि के हो त्यो पनि मिल्दैन हैन। यदि सामान फेला परेको छ भनेपछि अभियुक्त फेला नपर्नु। स्कर्पियो काण्डबारे प्रहरीले सक्कली र नक्कली सुनबारे मात्र होइन सक्कली र नक्कली तस्कर वा धनीको पनि नाली बेली केलाउला तर तत्काल चाल्नु पर्ने कदमबारे प्रहरी अधिकारी किन चुके भन्ने प्रश्न भने गम्भीर छ। कमलादीमा भएको भनिएको घटनाको वास्तविक स्थल सुन्दारा रहेको पाइएपछि शंका उब्जिएको हो। झोला फालिएको सो घटना प्रहरीको स्टिङ अपरेसन भित्रको एउटा उदाहरण भए लोकेसन परिवर्तन सामान्य भएको तर्क गर्छन् पूर्व डीआईजी मल्ल। कहिलेकहिले के हुन्छ भनेपछि फकाउँदै गरे अर्को ठाउँमा लिएर जाने अब कुनै क्राइममा सबैमा होइन एज ए होल क्राइम होइन। मल्लको यो भनाइ भन्दा फरक घटनास्थलको क्लोज सर्किट सीसीटीभी फुटेजमा प्रहरीलाई सो समूहले सामान्य रूपमा झोला दिएको देखिन्छ। दरबारमार्ग प्रहरीले घटनाबारे गोप्य तरिकाले अपरेसन गर्न खोज्दा यो परिस्थिति सिर्जना भएको विश्लेषण गर्न थालिएको छ। कमलादी घटनामा प्रहरी कर्मचारीको अनुभवमा कमी देखिएको स्पष्ट भए पनि घटनास्थललाई परिवर्तन गरेर उच्च अधिकारीलाई गुमराहमा राख्नु गलत साबित हुँदैछ। पूर्व डीआईजी मल्ल पनि यसलाई स्वीकार गर्छन्। हरेक कुरामा स्टिङ गर्दाखेरि कहिलेकाहीँ ब्याकफायर पनि हुन्छ नम्बर 1 कुरा र नम्बर 2 कुरा के हुन्छ भने पनि यदि यो स्टिङ हो भने अनुभव नभएको मान्छेहरूले यदि स्टिङहरू गर्यो भने त्यसको रिजल्ट यसो पनि आउन सक्छ। घटना लगत्तै सर्कुलर गरिएको गाडी नम्बर नै गलत हुनु, फरार गाडी नियन्त्रणका लागि नाकामा ढिला गरी खबर गर्नु, घटनास्थल सुन्दारा दरबार मार्ग वृत्तको क्षेत्रभित्र नपर्नु, डीएसपी रञ्जन दाहालले अपरेसन बारे काठमाडौँ प्रहरी प्रमुखलाई जानकारी नदिनु लगायत तथ्यले यो घटनालाई अनुसन्धानको दायरामा तानेको छ। छानबिन गर्न महानगरीय प्रहरी कार्यालय रानी पोखरीले समिति नै बनाइसकेको छ। तर रानी पोखरीका प्रमुख डीआईजी विश्वराज पोखरेलले भने प्रहरी अपरेसनमा शंका गर्नुपर्ने ठाउँ नरहेको तर्क गर्छन्। देखिएको छैन तर अब त्यहाँ प्राविधिक कमी कमजोरीहरू हाम्रो चाहिँ प्लानिङका कुराहरूमा देखिएका कमी कमजोरीहरू के छन् भन्ने विषयवस्तु चाहिँ हामीले त्यसलाई चाहिँ पहिचान गर्छौँ र त्यो कमी कमजोरी
को विषयमा कहाँ कसको कारणले भयो भन्ने कुरा चाहिँ हेर्छौँ। काठमाडौँ उपत्यकामा विगतमा भएका केही घटनामा प्रहरीले क्षेत्राधिकार मिचेको पनि छ। अपराधी फुत्कने आशंकामा कति सूचनाहरू गोप्य राख्दै अर्को जिल्लामा पुगेर अपरेसन पनि चलाएकै छ। तर हरेक पटक सुन काण्डमा भने प्रहरी बीच समन्वयको अभाव टटकारो पाइन्छ। 33.5 किलो सुन काण्ड होस् वा धादिङबाट बरामद गरिएको सुन तामामा परिणत भएको घटना किन नहोस्, सुन मोह बर्दीधारी सुरक्षा अधिकारीमा गजबकै पाइन्छ। नहोस् पनि किन, सुन आजभोलि बजारमा तस्करकै भाषामा भन्ने हो भने प्रति तोला 1 खोका नजिक जो पुगेको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। निर्मला पन्तको बलात्कारपछि हत्या घटना अनुसन्धानमा प्रमाण नष्ट गरेको तथा पक्राउ परेका आरोपितलाई यातना दिएको आरोप लागेका 8 जना प्रहरी अधिकारीले सफाई पाएका छन्। जिल्ला अदालत कञ्चनपुरले तत्कालीन एसपी दिल्ली राज विष्ट सहित 8 जना प्रहरी अधिकारीलाई आज सफाई दिएको हो। न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले डीएसपी द्वय अंगुर जीसी र ज्ञानबहादुर सेठी तथा प्रहरी निरीक्षक एकेन्द्र खड्कालाई निर्दोष ठहर्याएको हो। यस्तै प्रहरी निरीक्षक जगदीश भट्ट, सहीद्वय रामसिंह धामी र हरिसिंह धामी तथा प्रहरी जवान चाँदनी साउदले पनि सफाई पाएका हुन्। प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका दिलीप सिंह विष्टका दाई खड्कले यातना सम्बन्धी र निर्मला कि आमा दुर्गादेवीले प्रमाण नष्ट गरेको कसुरमा 8 जना विरुद्ध अदालतमा जाहेरी दिएका थिए। एसपी विष्ट र इन्सपेक्टर भट्ट भने बर्खास्तीमा परेका छन् भने अन्य 6 जनालाई प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको छ। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। घटनाको 2 वर्षसम्म पनि प्रहरी अनुसन्धान निष्कर्षमा पुग्न सकेको छैन। कांग्रेसको संस्थापन इतर पक्षले पार्टी विभागमा भइरहेको मनोनयन लगायत विभिन्न 5वटा विषयमा असहमति जनाउँदै सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराएको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा पौडेल समूहले सभापति देउवालाई आज लिखित ध्यान आकर्षण पत्र नै बुझाएको हो। पत्रमा पार्टी विभागमा गठन र मनोनयन रोक्न, क्रियाशील सदस्यता वितरणमा पारदर्शी बनाउन, अर्को पार्टीबाट कांग्रेस प्रवेश गर्नेहरूलाई पद विभाजन गर्दा केन्द्रीय कार्य समितिबाट मात्र निर्णय लिन, विदेश स्थित जनसम्पर्क समितिका विवादहरूलाई निष्पक्ष हल गर्नुपर्ने लगायत माग गरिएको छ। सो अघि इतर पक्षले सभापति देउवासँग करिब 1 घण्टा लामो छलफल गरेको थियो। भेटमा पनि वरिष्ठ नेता पौडेलले महाधिवेशनलाई निष्पक्ष र स्वतन्त्रपूर्वक गर्ने वातावरण निर्माणका लागि पार्टीका केन्द्रीय विभाग र निकायमा भइरहेका मनोनयन तत्काल रोक्नुपर्ने माग उठाएका थिए। पार्टीको केन्द्रीय महाधिवेशन सहित तल्ला तहका अधिवेशनहरूको तिथि घोषणा भइसकेपछि विभागमा संयोजक तोक्ने, सदस्यहरू मनोनयन गर्ने र पार्टीका अन्य निकाय समेत गठन गर्ने काम भइरहेको भन्दै पौडेल पक्षले आपत्ति जनाउँदै आएको थियो। यसैबीच छलफलका क्रममा माग सम्बोधनका लागि संस्थापन पक्ष गम्भीर नबनेको भन्दै पार्टी कार्यालयमै पत्रकार सम्मेलन गरी पौडेल पक्षले सभापति देउवाले पार्टीको विधान मिच्दै गएकाले त्यसको विरोध गर्नु परेको स्पष्ट पारेको थियो। पत्रकार सम्मेलनमा वरिष्ठ नेता पौडेलले प्रतिरोध अभियान 14औं महाधिवेशनसम्म जारी रहने पनि बताउनुभयो। नेता पौडेलले पार्टीमा आन्तरिक लोकतन्त्रको उल्लङ्घन गरिएको र सभापतिले नै महाधिवेशन प्रभावित पार्ने गरी कदम चालेको नेता पौडेलको दाबी थियो। सरकारले विपदमा मृत्यु भएकाका परिवारलाई 2 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले गत सोमबारको मन्त्री परिषदको निर्णय आज सार्वजनिक गर्दै विपदमा एकै परिवारका 2 वा सोभन्दा बढीको मृत्यु भए थप 1 लाख रुपियाँ राहत उपलब्ध गराउने जानकारी दिनुभयो। विपदको घटनामा परि कुनै परिवारको 1 जनाको मृत्यु भएमा रु 2 लाखको दरले, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति रु 1 लाखका दरले राहत रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसरी मृतकको परिवारलाई उपलब्ध गराउने राहत एकद्वार नीति अवलम्बन गरी उपलब्ध गराउने। प्राकृतिक प्रकोपबाट घर, खाद्यान्न र बालीहरू मात्र नोक्सान भएको अवस्थामा 5 सदस्यसम्मका परिवार तत्काल 15,000 र त्योभन्दा बढी परिवार संख्या भएकालाई 20,000 राहत दिइनेछ। त्यसपछि पुनर्स्थापनाका लागि आवास लगायतका व्यवस्था गर्ने बारे मापदण्डमा राखिएको उहाँले बताउनुभयो। बाँकीको नरैनापुरका 6वटै वडामा जेठ 11 गते परिचालन गरिएका सेना कोरोना संक्रमण मत्थर भएसँगै बाढी पहिरोको उद्धारमा केन्द्रित भएका छन्। थप विवरण सहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
बाँकेको नरैनापुरका 35,000 भन्दा बढी बासिन्दालाई संक्रमणबाट जोगाउन खटिएका सैनिक 3 महिनासम्म ठूलो चुनौतीसँग जुधे। त्यहाँको अवस्था निकै भयावह भएपछि गत जेठ 11 गते सैनिक नै परिचालन गर्नु परेको थियो। संक्रमणबाट जोगिन र जोगाउन सञ्चालन गरेका चेतनामूलक अभियानमा सफलता प्राप्त गरेसँगै सेना त्यहाँबाट फर्किएको छ। भैरव प्रसाद गणका प्रमुख सेनानी नकुल थापा केही हदसम्म ट्रेन म्यान पावर भएको कारणबाट टोलीहरूलाई त्यसपछि कन्ट्रोल गर्नको लागि कोभिड-19 नियन्त्रणमा खटिएको सुरक्षाकर्मीहरूलाई एउटा आत्मभरोसा दिनको लागि र स्वास्थ्य चौकी समेत नभएको अवस्थामा हस्पिटलसम्म लैजानको लागि सहज वातावरण निर्माण गर्नको लागि चाहिँ हामी खटिएको थियौं। अहिले नेपालगञ्ज बजारमा पुनः कोरोना भाइरस संक्रमण फैलिँदै र बढ्दै गएका बेला नरैनापुरको अवस्था भने सामान्य छ, किनकि त्यहाँका बासिन्दाले सेनाले सिकाएको पाठ अनुसरण गर्दै संक्रमणबाट जोगिने सबै उपायको अवलम्बन गर्दै आएका छन्। तर एउटा जिम्मेवारी पूरा गरेको सैनिक समक्ष अर्को चुनौतीपूर्ण जिम्मेवारी थपिएको छ। त्यसैले त्यहाँ खटिएका सैनिक बाढी र पहिरोले निम्ताएको संकटमा परेका बासिन्दाको उद्धार र सुरक्षार्थ परिचालित भइरहेका छन्। पुनः प्रमुख सेनानी नकुल थापा 1313 जना भारतबाट आएर क्वारेन्टाइनमा बसेर करिब 119 जना मध्ये 1 जना मृत्यु भएको अवस्था छ। 118 जना चाहिँ पोजिटिभ केसहरू सुरक्षित भएर घर जानु भएको अवस्था हो भने बाँकी 1313 जना पनि उहाँहरू चाहिँ अहिले क्वारेन्टाइनबाट सुरक्षित घर जानु भएको अवस्था छ। अब हामी चाहिँ त्यसकारण बाढीको लागि चाहिँ कन्सन्ट्रेट गर्नुपर्ने भएको कारणबाट फौजलाई चाहिँ यहाँ इकट्ठा गरेर अब राखेका छौं। एउटा जिम्मेवारी पूरा गर्दाको थकाई मार्न नपाउँदै प्राकृतिक विपत्तिमा पर्नेको उद्धारमा खटिनु पर्दा विपदग्रस्त क्षेत्रका सैनिकले यसपटक लामो समयसम्म विश्राम लिनै नपाउने अवस्था देखिएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो। पर्वत डायरीबाट रामकृष्ण लामिछानेको नमस्कार। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्वत खण्डको 60% काम सम्पन्न भएको छ। आर्थिक वर्ष 74-75 देखि निर्माण शुरू भएको आयोजना गत आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य थियो, तर कोरोना भाइरसका कारण गरिएको लकडाउनले निर्माण कार्य प्रभावित भएको आयोजनाका प्रमुख आशिष थापा मगरले बताउनुभयो। अहिले लकडाउन खोकुलो भए पनि कामदार काममा फर्किन सकेका छैनन्। लगातारको वर्षपछि खसेको पहिरोका कारण पर्वतको जलजला गाउँपालिका 7 धाइरिङका 25 घर परिवार विस्थापित भएका छन्। वडा अध्यक्ष तुङ्गनाथ शर्माका अनुसार पहिरोले स्थानीयको घर र गोठ भत्काएको छ भने केहीको घर नै उच्च जोखिममा परेका छन्। वर्षा नरोकिएकाले जतिसुकै बेला पहिरोको खतरा रहेकाले स्थानीयहरू विस्थापित हुन बाध्य भएको उहाँको भनाइ छ। पर्वत जिल्ला अस्पतालले लकडाउनले रोकिएका आफ्ना सबै सेवा 4 महिनापछि पुनः सञ्चालनमा ल्याएको छ। सेवा सुरु भएसँगै चिकित्सक सहितका स्वास्थ्यकर्मी कोरोना रोकथाम तथा उपचारमा खटिएका छन्। लकडाउन खुलेसँगै अस्पतालले ओपीडी सेवा समेत सुरु गरेपछि गर्भवती जाँच, झाडा पखाला, हाड जोर्नी र दीर्घ रोगका बिरामीहरू परीक्षणका लागि अस्पताल पुग्न थालेका छन्। ढुङ्गा बल्ने पत्थर भन्दै बहुमूल्य पत्थर बिक्री गर्ने नाममा ठगी गर्ने गिरोहीका सदस्यलाई पर्वत प्रहरीले पक्रेको छ। ढुङ्गामा बत्ती बल्ने बहुमूल्य पत्थर दिने भन्दै ठगी गरेको आरोपमा पर्वतको फलेवास र म्याग्दीको बेनी बस्ने 4 जनालाई पर्वत प्रहरीले नियन्त्रणमा लिएको हो। अवस्था पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु, नमस्कार। पर्वत डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। गत सोमबारबाट लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज सामान्य सुधार देखिएको छ। शेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्से 7.53 अंकले उकालो लागेर 1439.6 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागि पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा 36 करोड रुपियाँले कमी आएको छ। हिजो 23 अंकले ओह्रालो लागेको नेप्सेमा 1 अर्ब 68 करोड रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 55.49 अंकले उकालो लागेको हो। नेप्सेमा आज कुल 189 कम्पनीका 21,818 कारोबारबाट 34,30,532 किता शेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 32 करोड 2 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग युरोपकै सबैभन्दा ठूलो अर्थव्यवस्था भएको जर्मनीमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा 10.1% को भारी गिरावट आएको छ। संसदमा आज सार्वजनिक गरिएको दोस्रो त्रैमासिकको आँकडा अनुसार कोरोना महामारीका कारण निर्यातमा परेको प्रभाव, व्यापार घाटा, नागरिकको बढ्दो खर्च लगायतले अर्थतन्त्रमा भारी गिरावट आएको हो। जर्मनीमा सन् 1970 पछि पहिलो पटक अर्थतन्त्रमा भारी गिरावट आएको बीबीसीले उल्लेख गरेको छ। अप्रिल यता मात्रै जर्मनीको कुल घरेलु उत्पादनमा 11.7% गिरावट आएको आँकडा छ। अब खेल प्रसङ्ग। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदको कार्यकारी समितिमा 6 सदस्य मनोनयन गरेको छ। राखेपका पदाधिकारीले शपथ लिएको भोलिपल्ट खेलकुद मन्त्री जगतबहादुर सुनारले 6 सदस्य मनोनयन गर्नुभएको हो। सदस्य मनोनित हुनेमा राखेप सदस्य सचिव, सिफारिस समितिका सदस्यहरू रिम राणाभाट र इन्दिरा निरौला पनि छन्। त्यस्तै राष्ट्रिय खेल संघको सिफारिसबाट अर्जुन केसी, सम्पन्न श्रेष्ठ, सुभाष श्रेष्ठ पनि सदस्य मनोनित भएका छन्। परम्परागत, साहसिक तथा पर्यटकीय खेल क्षेत्रको प्रतिनिधिको रूपमा गोविन्द प्रसाद भट्टराई पनि सदस्य मनोनित भएका छन्। मन्त्रालयले यसअघि नै उपाध्यक्षमा शिव कोइराला र सदस्य सचिवमा रमेश कुमार सिलवाललाई नियुक्त गरिसकेको छ। तर नयाँ ऐनको प्रावधान अनुसार दोस्रो पटक राखेपको नेतृत्वमा पुगेका सिलवालको कार्यकाल अघिल्लो पटक भन्दा बढी चुनौतीपूर्ण देखिएको छ। एक विश्लेषण। हरेक चर्चित पुस्तक पछिको दोस्रो कृतिमा लेखक मर्छ। साहित्यमा यो भनाइ खुबै चर्चित छ। एउटा कृतिमा पाएको सफलतालाई अर्को पुस्तकसम्म डोर्याउन लेखकलाई कति गाह्रो रहेछ भन्ने सो लाइनले दर्शाउँछ। नेपाली खेलकुदमा पनि अहिले यस्तै अवस्था आइलागेको छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका रूपमा आफ्नो दोस्रो इनिङ्स सुरु गरेका रमेश कुमार सिलवाललाई पनि पहिलो कार्यकालमा स्थापना गरेका सफलताका मानकलाई नाग्ने चुनौती छ। तर परिवेश र समयक्रम मात्र होइन, उनको क्षेत्राधिकार पनि नयाँ खेलकुद ऐनले खुम्चाएको छ। अघिल्लो कार्यकाल एकल र कार्यकारी अधिकार सहितको जिम्मेवारी पाउँदा सिलवालले असम्भव जस्तै ठानिएको 13औं दक्षिण एसियाली खेलकुदलाई सम्भव तुल्याएका थिए। तर हालै लागू भएको राष्ट्रिय खेलकुद विकास ऐन 2077ले सदस्य सचिवको सो अधिकार राखेपको कार्यसमितिलाई सुम्पिएको छ। त्यसमाथि तालुकदार मन्त्रालय, युवा तथा खेलकुदको सर्वोच्चता पनि स्थापित गरिदिएको छ नयाँ ऐनले। सदस्य सचिव भए पनि मन्त्रालयलाई आफ्ना योजना अनुसार हिँडाउन र मनमौजी तरिकाले खेलकुदलाई हाँक्ने छुट अघिल्लो पटक सिलवाललाई थियो। तर यो पटक उनी कानूनले बाँधिएका छन्। यो बन्धनले उनको कार्यक्षमतामा ह्रास आउँछ वा त्यसको असरबाट उनी यसपटक पनि मुक्त हुन्छन्, हेर्न बाँकी छ। मन्त्रालयमा आयोजित शपथ कार्यक्रममा सचिव रामप्रसाद थपलियाले नयाँ कानूनले तोके अनुसार कार्य गर्न मात्रै सदस्य सचिवलाई सुझाएनन्, उल्टै जथाभावी पूर्वाधार निर्माणको आश्वासन नमान्न पनि सचेत गराए। यसबाट पनि राखेप सदस्य सचिव यसअघिका जस्ता शक्तिशाली हुन पाउने छैनन् भन्ने छनक दिएको छ। नयाँ ऐनबाट खेलकुदको विकास सम्भव नभएको भनेर सिलवालले सार्वजनिक अभिव्यक्ति दिइसकेको सन्दर्भमा उनी सोही ऐन अनुसार नै नियुक्ति लिएर त्यसलाई कसरी कार्यान्वयन गराउँछन् हेर्न बाँकी छ। पछिल्लो समय मुलुक कोरोनाको महाव्याधिबाट आक्रान्त भएसँगै नेपालको खेलकुद ठप्प प्राय छ। यसलाई चलायमान बनाउने मात्र होइन, खेलाडीको मनोबल उच्च राख्नका लागि पनि उनले अल्पकालीन कार्यक्रम ल्याइहाल्न जरुरी छ। खेलकुद संघहरूलाई चलायमान बनाउने, प्रतियोगिताहरू नियमित र निश्चित गर्नु पनि उनको अर्को चुनौती हो। पूर्वाधार निर्माणलाई तीव्रता दिने र भएकाको संरक्षण गर्दै नवौं राष्ट्रिय खेलकुदलाई समयमै सम्पन्न गराउनु पनि उनको तत्कालीन चुनौतीभित्र पर्छन्। यी सब कुरा खेलकुद मन्त्रालयसँग उनको सम्बन्ध कतिको सुमधुर हुन्छ भन्नेमा निर्भर छ। तर राजनीतिक नेतृत्वको विश्वास पात्रका रूपमा चिनिएका सिलवाल शक्ति सन्तुलनमा अभ्यस्त छन्। खेलकुदको क्षेत्रमा नयाँ नाम नहुनु र यसअघिको परीक्षामा खरो उत्रिएका कारण पनि सिलवालबाट नेपाली खेल क्षेत्रले ठूलै आश गरेको छ। स्यालको शिकार गर्नका लागि बाघ मार्ने तयारी गर्नुपर्छ भने जस्तै चुनौतीका यस्ता श्रृङ्खलालाई चिर्न कतिको तयारी गर्छन् भन्नेमा यिनको दोस्रो इनिङ्स निर्भर छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई इन्द्रलक्ष्मी र म पार्वत आज्ञा माग्छौँ। नमस्कार।